परमेश्वरको वचनले मात्रै स्क्यान गर्न सक्छ। हामीमा भएको भाइरस है पाप विभिन्न किसिमका पापहरू भाइरस जति पनि छ नि परमेश्वरको वचनले मात्रै स्क्यान गर्न सक्छ। एन्टिभाइरस हो यो चाहिँ बाइबल चाहिँ है। अनि त्यस कारणले गर्दा हाम्रो हृदयलाई शुद्ध राख्नको निम्ति हामीले के गर्नु पर्यो त वचन पढ्नु पर्यो, बाइबल पढ्नु पर्यो। र यो खण्डलाई यो पदलाई अझ बुझ्नको निम्ति मैले यहूदा इस्करियोतको जीवनबाट छोटो हामी हेर्नेछौँ। मैले अस्ति भर्खरै शनिबारै चर्चमा हाम्रो यो हेब्रोन चर्चमा चाहिँ मैले यो यहूदा इस्करियोतकै जीवनबाट चाहिँ वचन बोलेका थिएँ। तर हामी यहाँ चाहिँ फरक तरिकाले हेर्नेछौँ किनकि हाम्रो थिम नै के रहेछ त सी डिफ्रेन्टली एन्ड सर्भ डिफ्रेन्टली है। अनि यहूदा इस्करियोतको जीवनबाट हामीले के सिक्न सक्छौँ त भन्ने कुरा यहाँ हामी हेर्नेछौँ है त। What do we see about Judas Iscariot from the Bible? बाइबलबाट हामी यहूदा इस्करियोतको बारेमा हामीले के देख्छौँ, के फरक देख्छौँ अथवा हामी के चाहिँ बुझ्न सक्छौँ बाइबलबाट, अरू बाहिरका सोर्स बाहिरबाट होइन तर बाइबलभित्रबाट यहूदा इस्करियोतको बारेमा हामीले के परिचय पाउँछौँ। पहिलो कुरा त ऊ चाहिँ के रहेछ त बहाना नक्कली कपटी व्यक्ति रहेछ है। ऊ चेला यीशु ख्रीष्टको बलवट अनुसार ऊ आए, उसले त्यो यीशु ख्रीष्टको बलवटलाई स्वीकार गर्यो तर त्यो एउटा बहाना रहेछ, देखावटी रहेछ, ऊ त एउटा कपटी पो रहेछ, साँचो चेला होइन रहेछ। 3 वर्षसम्म यीशु ख्रीष्टको पछि हिँड्यो, उसले सबै साक्षी त्यो देख्यो, उसले सबै यीशु ख्रीष्टले गरेका आश्चर्य कामहरू 5,000 खुवाएको, यीशु ख्रीष्ट पानीमाथि हिँडेको, लाजरसलाई 4 दिनमा बिउताएको सबै कुराको उसले देखिसकेको थियो। उसले यीशु ख्रीष्टले दिएका विभिन्न शिक्षाहरू होइन प्याराबल्सहरूबाट के भन्छ त्यसलाई दृष्टान्तहरूबाट धेरै उसले वचनहरू सुनेको थियो तर उसको हृदयमा कहिले कामै गरेन। ऊ त्यो देखावटी चेला रहेछ। दोस्रो ठग, धोकेबाज, झुटुवा, अवसरहरूलाई गुमाउने व्यक्ति। मतलब यति धेरै उसले अवसर पाएको थियो। यीशु ख्रीष्टले जे गर्दै हुनुहुन्थ्यो, जे सिकाउँदै हुनुहुन्थ्यो त्यो यहूदा इस्करियोतको लागि पनि थियो तर त्यो अवसरलाई उसले कहिले पनि आफ्नै हृदयलाई जाँच्नको निम्ति, उसले आफ्नै यीशु ख्रीष्टसँग सम्बन्ध गाँच्नको निम्ति उसले कहिले पनि त्यो पक्षमा हेरेन है। उसले आफ्नै फाइदाको लागि उसको सोच फरक थियो। उसले कहिले पनि त्यो फाइदाहरू यो मौकाहरू जसरी हामीले अहिले मौका पाइरहेका छौँ परमेश्वरको वचन सिक्नको निम्ति, आफ्नै जीवनलाई निहाल्नको निम्ति होइन हामीले यो मौका पाइरहेका छौँ तर यहूदा इस्करियोतले कहिले पनि त्यो मौकालाई स्वीकार गरेन। उसले त्यो आफ्नै हृदयलाई उसले कहिले पनि जाँचेन। अर्को कुरा उसको हृदय कठोर थियो। हामीले पढ्दै आएका छौँ यहूदा इस्करियोतको बारेमा, ऊ कति कठोर रहेछ। परमेश्वरको जब यीशु ख्रीष्टले प्रचार गर्दै हुनुहुन्थ्यो मानिसहरूले यीशुमा विश्वास गरेको छ, आश्चर्य कामहरू देखेर मानिसहरू पश्चाताप गरेर प्रभु यीशुमा आयो तर यहूदा इस्करियोत कहिले पनि त्यसरी यीशु ख्रीष्टमा विश्वास गरेको हामी देख्दैनौँ। कति कठोर रहेछ है। मानिसको हृदय कति छली हुन्छ, कति कठोर हुन्छ भन्ने कुरा यहूदा इस्करियोतबाट हामी सिक्न सक्छौँ। उसको हृदय एकदमै कठोर थियो। अर्को कुरा ऊ चोर। उसलाई त यीशु ख्रीष्टले चेलाहरूले साथीहरू सबैले विश्वास गरेर उसलाई चाहिँ एउटा ट्रेजरर बनायो है। एउटा एकाउन्टेन्ट हो। एकाउन्टेन्ट त हातपात सबैलाई राख्दैन, भर पढ्ने मान्छेले मात्रै राखिन्छ होइन त। जो चाहिँ इमान्दार छ त्यसले नै राख्छ चर्चमा पनि ट्रेजररको रूपमा। अनि यहूदा इस्करियोतले पनि त्यस्तै यीशु ख्रीष्टले हेरेको थियो यहूदा इस्करियोतले गर्न सक्छ भनेर। यीशु ख्रीष्टलाई थाहा छ यहूदा इस्करियोत को थाहा छ, उहाँलाई थाहा थियो यहूदा इस्करियोत पहिल्यैदेखि नै कस्तो व्यक्ति भनेर थाहा थियो तर पनि यीशुले यहूदा इस्करियोतलाई ट्रेजररको रूपमा छान्नुभयो। तर यहूदा इस्करियोत के हुन आयो त चोर पो हुन आयो है। उसले यीशु ख्रीष्टको सेवाकाईबाट आउने जति पनि पैसाहरू आएको थियो भेटी दानहरू होला होइन सबै हिसाब किताबहरू मजाले राख्नुपर्ने हो तर उसले त्यसमा विश्वासयोग्य भएन। उसले आफ्नैको लागि आफ्नै गोजीमा अलिअलि पैसा चाहिँ हरेक दिन अब कति भेटी आउँथ्यो होइन त्यो सबै चाहिँ उसले अलिअलि गर्दै चोर्दै लुकाउँदै राखेको। ऊ चाहिँ चोर रहेछ। अर्को कुरा आत्मिकताको व्यवस्था गरेको है, स्पिरिचुअल केयरलेसनेस भन्छ है। यहूदा इस्करियोत
आत्मिकतामा उसले आत्मिक के कुरामा उसले महत्त्वपूर्ण नदिएको कारणले गर्दा शैतान चाहिँ ऊ भित्र पसेको छ। उसले उसको हृदयलाई उसले डिफेन्ड गर्न सकेन। उसको हृदयमा परमेश्वरको वचनले काम गरेन। उसको हृदय कठोर भएको कारणले गर्दा शैतान ऊ भित्र पस्यो। अर्को कुरा ऊ चाहिँ दियाबलस, यीशु ख्रीष्टले शैतान दुष्ट भनेर उसलाई बोलाएको छ यूहन्ना 6:70 र 71 किनकि यीशुलाई थाहा थियो यहुदा इस्करियोतले के चाहिँ विचार गर्दैछ, उसले के प्लान गर्दैछ। अनि यीशु ख्रीष्टलाई धोका दिनको निम्ति उसले प्लान गरिसकेको रहेछ पहिल्यैदेखि नै उसको मनमा चाहिँ। अनि त्यसकारणले गर्दा यीशु ख्रीष्टले तिमीहरूमा चाहिँ कोही चाहिँ दुष्ट छ है, अनि त्यो चाहिँ यहुदा इस्करियोतलाई भनेको रहेछ। यहुदा इस्करियोतलाई चाहिँ दुष्ट दियाबलस भनेर बोलाएको छ। अर्को कुरा व्हाट डु वी सी अबाउट जुडास इस्करियोट, यो भइहाल्यो है। अब अर्को फेरि हाउ डिड जुडास सी एट जीसस, यीशुलाई यहुदा इस्करियोतले कसरी हेरेको थियो। अब हामीले हेरिसक्यो, यो हामीले बाइबलमा यहुदा इस्करियोतको बारेमा कसरी हेरेका छौँ, हामीले के बुझ्छौँ, के चाहिँ पाउँछौँ होइन, उसको बारेमा हामीले जानकारी पाइसक्यो। अब यहुदा इस्करियोत आफैले पनि यीशुलाई कसरी हेरेको थियो। पहिलो कुरा त यीशुलाई चाहिँ यहुदा इस्करियोतले एउटा रिभोल्युसनरी, एउटा क्रान्तिकर्ताको रूपमा हेरेको थियो। उसले सोचेको थियो यीशु चाहिँ एकदमै शक्तिशाली व्यक्ति हुनुहुन्छ होइन, उहाँमा त कति धेरै शक्ति छ, के आश्चर्य काम गर्न सक्नुहुन्छ। त्यस कारण रोमी शक्तिलाई पनि हटाएर चाहिँ इजरायलको छुट्टै एउटा स्वतन्त्र राज्यको स्थापना गर्नुहुन्छ भन्ने उसको चाहिँ यहुदा इस्करियोतको चाहिँ सोच, उसको कन्फ्युजन, उसको त्यो सोच थियो है त। उसले सोचे यीशु ख्रीष्ट एउटा राजनीतिक नेता जस्तै होइन, त्यसरी उसले त्यो पनि लिएको थियो। स्वतन्त्र गर्छ हामीलाई, इजरायलीलाई अब स्वतन्त्र छुट्टै एउटा देश बनाउँछ भन्ने उसले त्यस्तो सोच गरेको थियो। त्यो हिसाबले मसाया यीशु चाहिँ मसाया हुनुहुन्छ भनेर चाहिँ पछ्याएको थियो। अरू चेलाहरू पनि त्यस्तै त्यस्तै तिनीहरूले सोचेको थियो यीशु ख्रीष्ट चाहिँ एउटा क्रान्तिकर्ता, उद्धारकर्ताको रूपमा होइन, हाम्रो आत्मालाई बचाउने उद्धारकर्ताको रूपमा होइन, तर शारीरिक रूपमा एउटा छुट्टै राज्य स्थापना गर्ने व्यक्तिको रूपमा उसले हेरेको थियो। अर्को कुरा looked for a way to use Jesus to make himself rich and यीशुलाई चाहिँ यहुदा इस्करियोतले आफ्नै फाइदाको लागि हेरेको रहेछ है। यीशुको पछि पछि हेऱ्यो भने मेरो पनि नाम आउँछ होइन, पास्टरको पछि पछि हेऱ्यो भने मेरो पनि नाम आउँछ नि त भनेको जस्तै है। यीशु चाहिँ यहुदा इस्करियोतले त्यसरी नै हेरेको रहेछ, यीशुलाई पछ्यायो भने मेरो पनि नाम आउँछ, सबैले मलाई पनि चिन्छ होइन, पपुलारिटी म एकदमै फेमस हुन्छ भनेर चाहिँ ऊ त्यसरी पनि उसले हेरेको थियो यीशु ख्रीष्टलाई। उसलाई यीशुभन्दा पनि पैसा एकदमै असल लाग्यो उसलाई है। पैसा चाहिँ उसलाई यीशुलाई पछ्याउनु भन्दा पनि, यीशुमा विश्वास गरेर इमान्दारी साथ हिँड्नुभन्दा पनि उसलाई चाहिँ पैसा चाहिँ एकदमै ठुलो कुरा उसलाई लाग्यो। अर्को कुरा जीसस एज वर्थलेस, यीशु चाहिँ कुनै मूल्यै थिएन। यहुदा इस्करियोतले के देख्यो, यीशु चाहिँ कुनै मूल्यकै थिएन है, कुनै मूल्यको थिएन। उदाहरणको लागि बेथानीको अन्तिमतिरको भोजमा हामी देख्छौँ जब म्यारीले यति महँगो वर्षभरि कमाउने भनेको लगभग हामीले कमाएको जस्तै 5,000 10,000 भने नै 1 लाख 2 लाख हुनसक्छ वर्षभरिको कमाइ, त्यति दाम पर्ने एकदमै मूल्यवान एकदमै प्रेसियस त्यो तेल पर्फ्युमलाई चाहिँ म्यारीले पुरै यीशुको शिरबाट पुरै पोखाइदिएको छ होइन, उहाँलाई अभिषेक गरेको हामी देख्छौँ। यहुदा इस्करियोतले विरोध गरेको छ होइन, यति महँगो तेल यसलाई त बरु बेचेर गरिबलाई दिन पाए हुन्थ्यो। तर यीशुले यहुदा इस्करियोतको नियत थाहा छ, कसैले पनि थाहा छैन यहुदा इस्करियोत को हो भनेर। यहुदा इस्करियोत ठगुवा भनेर कसैले पनि, चेलाहरूले सँगसँगै खाएर सँगसँगै सुत्थ्यो तर कसैले पनि चिनेको थिएन। यीशुलाई थाहा थियो, यीशुलाई थाहा थियो यहुदा इस्करियोत चाहिँ ठगुवा भनेर है, चोर हो भनेर। अनि त्यही तेल सायद उसले के सोच्यो, अब म ट्रेजर हो, मैले तेल बेच्यो भने केही पैसा आउँछ, म पनि मेरो गोजीमा सुटुक्क हालिहाल्छु होइन, अनि बाँकी अलिअलि आधी पैसा चाहिँ गरिबलाई यसो सहयोग गरेको चाहिँ देखाउने हो भनेर सायद उसले प्लान गरेको थियो कि है, उसको सोच त्यस्तो थियो कि यीशुलाई कुनै मूल्यवान उसले थालेन। म्यारीले यीशु चाहिँ मेरो लागि सबै कुरा हो, यीशु जस्तै अरू कोही छैन, त्यति धेरै भक्ति समर्पण प्रेम यीशुलाई देखाएर उसले कमाएको सायद उसले काहीँ न काहीँ एकदमै मूल्यवान ठानेको चिजलाई यीशु ख्रीष्टको शिरमा तेल लगाएर मसाज गरेको छ। तर यहाँ हामी के देख्छौँ, यहुदा इस्करियोतले यीशुलाई कुनै मूल्यको देखेन। किन खेर बालेको त्यो तेल
यीशुले के भन्यो, मेरीले गरेको यो काम संसारभरि सबैले सुन्नेछ। यीशुप्रतिको भक्ति हैन, म सबै कुरा छोड्न तयार छु, म सबै कुरा दिन तयार छु यीशुको लागि। म त्यति यीशुलाई प्रेम गर्छु है। हाउ टु सी आवरसेल्भ्स फ्रम जुडास लाइफ। यहुदा इस्करियोतको जीवनबाट हामीले आफूलाई कसरी हेर्न सक्छौँ त? अब हामीले के सिक्न सक्छौँ यहुदा इस्करियोतको जीवनबाट? पहिलो कुरा त बी रियल, नट फेक क्रिस्चियन भन्छ नि, देखावटी क्रिस्चियन होइन। अहिले धेरै मानिसहरू देखावटी क्रिस्चियन छ, नामको क्रिस्चियन छ। क्रिस्चियन भनेर हामीले त्यो आइडी बोकेको छ होइन, म त क्रिस्चियन भनेर हामीले त्यो नाम बोकेर हिँडिरहेका छौँ। तर वास्तवमा हामी कोठामा एक्लै भएको बेला थाहा हुन्छ, तपाईँ आफैले थाहा हुन्छ तपाईँ क्रिस्चियन हो कि नै भनेर। सबैको अगाडि त म एकदमै राम्रो, एकदमै मतलब राम्रो होइन, एकदम पवित्र देखिन्छौँ। तर मलाई आफैले थाहा छ एक्लै म कोठामा आउँदाखेरि म साँचो क्रिस्चियन हो कि दुष्ट हो। त्यस कारण बी रियल है, देखावटी नगर्नुहोस्। कपटी हुनु राम्रो होइन, बाहना नक्कली भन्छ नि है, प्रिटेन्डर। अथवा मेरो नानीहरू 3 जना नानीहरू छ, छोरीहरू छ, तिनीहरू जहिले पनि प्रिन्सेस अथवा क्विन होइन, रानी राजकुमारी भन्दै तिनीहरू खेल्छ। अनि मेरो सानो छोरी 3 वर्षको छ अहिले चाहिँ, 3 वर्षको भयो, उसलाई चाहिँ रानी बन्नु मनपर्छ, अनि अथवा कहिले कहिले चाहिँ मम्मी बन्नु मनपर्छ उसलाई। अनि एक्टिङ गर्छ साँच्चैकै है, अनि खेल्छ तिनीहरू पुरा। अनि मलाई एकदमै गर्व लाग्छ, मेरो सानो नानीलाई चाहिँ मम्मी बन्न मन लाग्छ, किनकि मबाट सिकेको होला होइन, मम्मी बन्नु। त्यसो त हामी बन्दैनौँ, हामीलाई मनपर्ने फेमस स्टारहरूको हामी नक्कल गर्छौँ किन हामीलाई मनपर्छ। हामी यहाँबाट के देख्छौँ, हामी त्यसरी देखावटी गर्नु हुँदैन। खेल्छौँ, नानीहरू खेल्छ त्यो भनेको होइन, मतलब हामी क्रिस्चियन हो भने साँच्चै कि क्रिस्चियन भएर देखाउनुहोस्। एक्लै कोठामा आउँदाखेरि साथीहरू, अन्य जातिहरूको साथीहरूको बिचमा तपाईँ क्रिस्चियन हो भने साँच्चै क्रिस्चियनको रूपमा व्यवहार देखाउनुहोस्। तपाईँको बोली वचन क्रिस्चियनको हुनु पऱ्यो, एकदम अनुग्रहले भरिएको हुनु पऱ्यो है। दोस्रो कुरा, पाप भन्ने कुरा चाहिँ कहिले पनि थुपार्दै राख्नु हुँदैन रहेछ। तपाईँलाई यदि तपाईँलाई महसुस भयो होइन, मैले कस्तो गल्ती गरेछु भने तपाईँले महसुस गर्यो भने तुरन्तै तपाईँले स्वीकार गर्नुहोस्। नभए तपाईँले थुपार्दै गएको, पश्चाताप नगरेको, स्वीकार नगरेको पापहरू थुप्रिँदै गयो भने शैतानले सजिलैसँग तपाईँलाई पछार्न सक्छ, नष्ट गर्न सक्छ। यहुदा इस्करियोतको जीवनमा त्यस्तै भयो, शैतान सजिलोसँग उसको भित्र पसेको होइन त। उसले हरेक दिन गरेका गल्तीहरूको उसले पश्चाताप गरेनन्। उसले सुरुदेखि नै यीशुले उसलाई बोलाएकोदेखि नै उसको नियत खराब थियो, उसले गलत तरिकाले यीशुलाई हेरेको थियो। अनि पाप थुप्रिँदै गयो, अनि के भयो त शैतानले सजिलोसँग उसको जीवनमा काम गर्न ठाउँ पायो। त्यस कारण पहिलो के अरे यूहन्ना 13 अध्यायको 2 अनि 27 पदमा के भनेछ, शैतान यहुदा भित्र पस्यो भनेछ है। किन भन्दाखेरि उसको हृदय चाहिँ परमेश्वरको वचनको निम्ति, परमेश्वरको कामको निम्ति भन्दा पनि उसको हृदय चाहिँ के को लागि खोलेको थियो, शैतानलाई काम गर्नको निम्ति, शैतानलाई ठाउँ दिएको थियो। त्यस कारणले गर्दा हामीले यहाँबाट के सिक्छौँ अर्को कुरा यहुदा इस्करियोतको जीवनबाट भन्दाखेरि पश्चातापले के ल्याउँछ, क्षमा ल्याउँछ, चङ्गाइ ल्याउँछ। हाम्रो सम्बन्ध अझ प्रभुमा पश्चाताप गर्दै गयो भने हरेक दिन होइन आफ्नै कमजोरीलाई हामीले नम्रता साथ हामीले स्वीकार गऱ्यौँ भने हाम्रो सम्बन्ध अझै एकदमै बलियो हुन जान्छौँ परमेश्वरसँग। यहुदा इस्करियोतले पछुतो गर्यो, मैले त ओहो कस्तो गल्ती गरेछ नि, मैले त प्रभु यीशु ख्रीष्टलाई त्यस्तो धोका दिएर मलाई क्रुसको दण्डको लागि पुऱ्याइदिएको रहेछ भनेर उसले कति रिग्रेट गर्यो, पछुतो गर्यो। तर त्यो पछुतो सँगसँगै उसले पश्चाताप गरेन। पछुतो मात्र गऱ्यो भने हामीलाई डिप्रेसनमा लान्छ है। पछुतो धेरै गर्ने मान्छे धेरै एकदमै सोच्यो भने हामी डिप्रेसमा जान सक्छौँ। तर परमेश्वरको अगाडि हामीले पश्चाताप गऱ्यौँ भने हामीलाई क्षमा हुन्छ, पापको क्षमा हुन्छ, हामीलाई चङ्गाइ हुन्छ, हाम्रो आत्मिकतामा हामी अझ पनि हामी नयाँ गरिकन हामी परमेश्वरमा अगाडि बढ्न सक्छौँ। त्यस कारणले गर्दा हामीले पश्चाताप गर्नुपर्छ। या पहिलो यूहन्ना 1:9मा के भनेको छ हेर्नुहोस् त, पहिलो यूहन्ना 1:9मा यसै लेखेको छ है त, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यो भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ
र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। ईश्वरले हाम्रो पापहरू, हाम्रो अधर्महरू, जतिसुकै अधर्म हामीले किन होइन विगत हिजोका दिनहरूसम्म हामीले गरेको होला, तर ईश्वरमा हामीले यदि हाम्रो पाप स्वीकार्यो भने उहाँ यति असल हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, हाम्रो पापहरू उहाँले क्षमा गर्नुहुन्छ। अर्को कुरा, बी ट्रस्ट वर्दी, विश्वासयोग्य हुनु पर्यो। प्रभु यीशु ख्रीष्टले यहुदा इस्करियोतलाई त्यत्तिकै ट्रेजर बनाएको होइन, उसले विश्वासयोग्य हुन सिक्छ कि होइन, उसले यो पद पाएर इमान्दार हुन सक्छ कि सिक्छ कि भनेर यीशु ख्रीष्टले सोचेको हुनुपर्छ है। तर यहुदा इस्करियोत इमान्दारी भएन, ठगुवा भयो, चोर भयो होइन, छल्ने व्यक्ति भयो। उसले त्यो पदलाई गलत तरिकाले प्रयोग गर्यो। परमेश्वरले हामी सबैलाई आफ्नै आफ्नै ठाउँमा विभिन्न पेसामा राखिएको छ। मलाई एउटा आमाको रूपमा राखेको छ होइन, घरमा, अथवा म प्रचार गर्न जान्छु, अथवा म पनि एउटा प्रभुको सेविका हो। हामी सबैजना आफ्नै ठाउँमा हामी इमान्दार हुनुपर्छ, ठग्नु हुँदैन। परमेश्वरले हामी सबैलाई इमान्दारी साथ उहाँको पछि हिँडेको उहाँ चाहनुहुन्छ। तपाईँले कतिको ठग्दै हुनुहुन्छ कसैलाई थाहा छैन, केवल यीशु ख्रीष्टलाई मात्रै थाहा छ। अर्को कुरा, नथिङ गुड क्यान कम फ्रम गिभिङ अप अन जिजस क्राइस्ट। यहुदा इस्करियोतले पछि गएर के गर्यो त, यीशु ख्रीष्टलाई धोका दिएको छ, धोका दियो। यस्तो समयहरू आउन सक्छ हाम्रो जीवनमा कि हामीले कुनै दिन यस्तो अवस्था पनि आउन सक्छ, अब भयो म क्रिस्चियनको जीवनमा अगाएँ अब है, भात खाएर टन्न खाएर अब मलाई मासु अगाएँ भने जस्तै कतिलाई त्यस्तो हुन्छ। किन भन्दाखेरि यीशु ख्रीष्टसँगको उसले यहुदा इस्करियोतले यीशुलाई चिनेकै थिएन रहेछ, उसले व्यक्तिगत रूपमा यीशुलाई मानेकै थिएन। उद्धारकर्ता उहाँ चाहिँ मेरो उद्धारकर्ता हुनुहुन्छ भनेर उसले विश्वास गरेकै थिएन, मानेकै थिएन। त्यस कारणले गर्दा उसले पछि त त्यसरी नै लास्टमा चाहिँ हामी देख्छौँ उसको रियल यहुदा इस्करियोत चाहिँ कस्तो व्यक्ति छ भन्ने चाहिँ लास्टमा हामी देख्छौँ। अनि उसले आफ्नै त्यो प्रभु यीशु ख्रीष्टलाई धोका दिएको छ, बेचिदिएको छ। त्यसमा हामी यहाँबाट के देख्छौँ भन्दाखेरि यीशु ख्रीष्ट चाहिँ मेरो लागि सबै कुरा हो। उहाँ त एकदमै उहाँ मेरो लागि सबैभन्दा एकदमै उच्चमा हुनुहुन्छ। उहाँ चाहिँ मेरो लागि एकदम प्रायोरिटी हो होइन, अरू कुराहरू पछि आउँछ, तर यीशु ख्रीष्ट मेरो लागि सबै कुरा। म यीशु ख्रीष्टलाई विश्वास गर्दाखेरि मैले यही भने यीशुको पछि म हिँड्नेछु। यीशु ख्रीष्ट मैले 13 वर्ष हुँदाखेरि हामी सबैजना एउटै पृष्ठभूमिबाट आएको हुँदैन, म पनि फरक पृष्ठभूमिबाट आएको हो। अनि राम्रो थिएन है, एकदमै अशान्ति। बाबा एकदमै रक्सी खाएर माथि हिँड्ने, कहिले प्यान्टमै मुत्ती दिने होइन, त्यही हगिदिने। अनि आमाले चाहिँ सफा गर्नुहुन्थ्यो। अनि घरमा झैझगडा, एकदमै अशान्ति, कस्तो वातावरणमा हुर्किएको हुनुपर्छ तपाईँलाई थाहा छैन, तर म चाहिँ त्यसरी हुर्किएको र एकदमै अशान्ति है। अनि आत्महत्या नै सोल्युसन होला कि जस्तै लाग्थ्यो मलाई त्यो समयमा। अनि त्यस कारणले गर्दा तर मेरो साथीहरूले म 13 वर्ष हुँदाखेरि जाउँ न चर्चमा जाउँ, के अरे चर्चमा चाहिँ युथ कन्फरेन्स, युथ कन्भेन्सन भन्छ त्यहाँ चाहिँ हामी चाहिँ है, युथ कन्भेन्सन हुँदैछ, आऊ चर्च जाउँ भनेर मेरो साथीहरूले बोलायो। त्यो साथीहरू चाहिँ मेरो लागि स्वर्गदूत जस्तै भएको छ। अनि म पनि गएँ र त्यो दिन चाहिँ मेरो लागि चाहिँ एकदमै संसारै फरक भयो। मैले आफूले हेर्ने संसार त्यो मेरो दृष्टि नै फरक भयो। यीशु ख्रीष्ट मेरो लागि सबै थोक हुन गयो है। अनि यसरी मेरो सबै जीवनै परिवर्तन भए र मैले भने यीशुको पछि चाहिँ म हेर्नेछु भनेर है त। अनि त्यसपछि हामी हेर्नेछौँ अर्को कुरा, जिजस सर्भड डिफरेन्टली। यहुदा इस्करियोतको जीवनमा यीशु ख्रीष्टको भूमिका कति महत्त्वपूर्ण छ। यीशु ख्रीष्टले यहुदा इस्करियोतले त्यति माया गर्थ्यो जसरी अरू चेलाहरूलाई माया गर्नुहुन्थ्यो है। त्यो 11 जनाले मात्र होइन, यहुदा इस्करियोतलाई पनि ऊ जस्तोसुकै व्यक्ति किन नहोस्, यीशु ख्रीष्टले उसलाई पनि धेरै माया गर्नुहुन्थ्यो। यीशु ख्रीष्टले उसलाई बोलाएको थियो, आऊ तिमी मेरो चेला बन है भनेर बोलाएको थियो। यहुदा इस्करियोत आयो, तर साँचो हृदयबाट उसले त्यो बोलावट स्वीकार गरेको होइन रहेछ। साँचो रूपमा उसले त्यो बोलावट स्वीकार गरेको भए सायद ऊ त्यसरी ठगुवा होइन, चोर, धोकीबाज हुन जाने थिएन होला।
तर ऊ त्यो नामधारीको चेला भएको भएर उसले त्यो बोलावट स्वीकार गरेको रहेछ। त्यस कारण सबैजना चर्चमा आउने सबै साँचो चेलै हुन्छ भन्ने छैन है। कति वर्ष यीशुको पछि हिँड्यो होला, तर तपाईँले कहिले आफैलाई मूल्याङ्कन गरेको छ कि म साँच्चै नै यीशु ख्रीष्टको साँचो चेला भएर हिँड्दैछु त, के साँच्चै नै मैले उद्धार मुक्ति पाएको छ, के साँच्चै मैले यीशु ख्रीष्टसँग त्यो सम्बन्ध राखेको छ त। सबैभन्दा महत्त्वपूर्ण कुरा यहूदा इस्करियोतको यीशुसँग सम्बन्ध राम्रो थिएन। ऊ भित्र चाहिँ यीशु ख्रीष्टप्रति यति घृणा थियो, यति घृणा उसले थुपारेको थियो। यीशु ख्रीष्टले हप्कायो, तिमी चुप लाग, मेरीले जे गरेछ उसले असल गरेको। अनि यहूदा इस्करियोतको मनमा यति यीशु ख्रीष्टप्रति घृणा उत्पन्न भयो, उसलाई बेइज्जत भयो, उसलाई उसको इगोमा उसलाई चोट पर्यो है। सबैको अगाडि मेरो अपमान गरेको जस्तो उसलाई लाग्यो। अनि त्यसपछि त एकदम अझ एकदम एक्टिभ भयो। उसलाई अब कसरी चाहिँ म यीशुलाई चाहिँ बेचिदिउँ अथवा कसरी चाहिँ म यीशुलाई धोका दिउँ भनेर उसले समय खोज्दै गयो। अनि ठ्याक्कै समय पनि के अरे समय पनि त्यही ठ्याक्कै के हुन्छ सबै कुरा तयार भएको हामी देख्छौँ। शैतानले यहूदा इस्करियोतको हृदयभित्र पसेर यहूदालाई अगुवाई गर्यो, गाइड गर्यो यीशु ख्रीष्टको विरुद्ध उठ्नको निम्ति हैन, उसलाई धोका दिनको निम्ति। यीशुलाई कुनै पनि उसले मूल्यको उसले हेरेन। तब थाहा छ यहूदा इस्करियोतले 30 चाँदी सिक्कामा उसले यीशुलाई बेचिदिएको छ, 60 दिएको छ। ल मलाई के अरे 30 चाँदी सिक्का मलाई देऊ, यीशु लैजाऊ। त 30 चाँदी सिक्का भनेको त्यो समयमा नोकरहरूलाई किन्ने दाम हो, एकदम सस्तो दाम। तपाईँ र मैले यीशु ख्रीष्टलाई कतिको मूल्यमा हेरेको छ। तपाईँले भन्नुभएको छ कहिले यीशु चाहिँ मेरो लागि सब थोक हो भनेर है। कतिको मूल्य पर्छ तपाईँको यीशु ख्रीष्ट चाहिँ तपाईँको लागि कति दाम पर्छ? 5 रुपियाँ के 5 मिलियन होइन, कति पर्छ? यीशु ख्रीष्टले यहूदालाई छान्यो नि त। ऊ जस्तोसुकै किन नहोस्, उसलाई छान्यो, उसलाई चेला बनायो। यीशुले हामीलाई पनि, हामी सबैजना एउटै मैले भनिहालेँ एउटै पृष्ठभूमिबाट आएको छैनौँ। हामी कतिजना यस्तै ठगुवा थियो होला होइन। आमा बुवाको गोजीबाट पैसा चोर्दै, अथवा स्कुलमा पनि ठग्दै, टिचरलाई ठग्दै भाग्दै, त्यस्तैबाट आएको छौँ हामी। कोही पनि योग्यको, अघि गानेशले भने जस्तै हामी कोही पनि योग्यको छैनौँ। म पनि योग्यको थिएन, कुनै पनि मैले आफैलाई एकदमै योग्यको देखेकै थिएन। तर यीशु ख्रीष्टले आइकन जीवनलाई पुरै परिवर्तन गरिदियो। यहूदा इस्करियोतलाई यीशु ख्रीष्टले छाने नि, ऊ एउटा असल व्यक्ति भनेर होइन, हामी असल व्यक्ति भनेर उहाँले हामीलाई छानेको होइन। हामी चाहिँ एउटा पापी होइन, उद्धारकर्ताको खाँचोमा हामी सबैजना थियौँ र उहाँले हामीलाई बोलाउनु भयो। तब थाहा छ यीशु ख्रीष्टले अन्तिमको दिनहरूमा यीशु ख्रीष्टलाई थाहा थियो यहूदा इस्करियोतले मलाई धोका दिँदैछ, तर पनि यीशुले यहूदा इस्करियोतको खुट्टा पनि धोइदिनु भयो है, खुट्टा धोइदिनु भयो। र यीशु ख्रीष्टले के भनेछ यूहन्ना 13:10-11 र अन्तिम 13 पढ्यो भने, हेर है मैले तिमीलाई यसरी मैले सेवा गरेका छौँ, तिमीले पनि एकाअर्कालाई यसरी सेवा गर है। र यीशुले पत्रुसले त्यतिखेर के भनेको थियो, प्रभु मेरो खुट्टा मात्रै होइन मेरो सबै शरीर नै तपाईँले धोइदिनुहोस्। यीशु ख्रीष्टले के भने, तिम्रो सबैजना सफाइ छौँ तर एकजना चाहिँ शुद्ध छैन। यहूदा इस्करियोतको बारेमा भनेको रहेछ। अनि त्यो समयमा पनि यीशुले यहूदा इस्करियोतको खुट्टा धुन तयार हुनुभयो। यीशुलाई थाहा छ नि त, अरूलाई कसलाई थाहा छ? यहूदा इस्करियोतले मात्रै र यीशुले मात्रै थाहा थियो होइन एकाअर्काको विचारहरू, त्यो मोटिभ भन्छ नि है, इन्टेन्ट है। यहूदा इस्करियोतलाई थाहा थियो उसले के गर्न गइरहेको छ, र यीशुलाई पनि थाहा थियो यहूदा इस्करियोतले के गर्न गइरहेको छ। तर पनि यीशु ख्रीष्टले यहूदालाई, हेर है म त तिमीलाई अझ पनि स्वीकार गर्न तयार छु, म तिम्रो सेवा गर्न तयार छु होइन, म त तिमीलाई अझ पनि मौका दिन तयार छु है भनेर त्यसरी देखाएको छ सम्बन्ध राख्नको निम्ति होइन। सबै हाम्रो त्यो सबै तिमीले म प्रति जति घृणा भयो भने म तिमीलाई अझ क्षमा दिन तयार छु भनेर देखाउनु भएको। अनि अन्तिममा अर्को फेरि हामी के देख्छौँ, लाइक ट्राइड एभ्री पोसिबिलिटिज टु बिल्ड ट्रु रिलेसनसिप। यीशु ख्रीष्टले कति मौका खोजे नि त यहूदालाई त्यो दुष्ट विचारबाट, दुष्ट उसको प्लानबाट उसलाई बचाउनको निम्ति खोजेको थियो। उसलाई सम्बन्ध यीशु ख्रीष्टले कसरी हुन्छ विभिन्न उदाहरणहरू दिएर होइन, दृष्टान्त देखाएर सुनाएर
उसले सकेसम्म यीशु ख्रीष्टले सकेसम्म चाहिँ यहुदाले आफूतिर चाहिँ ल्याउन खोज्यो, तर त्यो कहिले पनि भएन। अन्तिम प्रभु भोजमा चाहिँ हामी के देख्छौँ भने यीशुले के भने तिम्रो माध्यममा एकजना मलाई धोका दिन गइरहेको छ होइन। अनि चेलाहरू कसले हो कि मैले हो र यीशु भनेर सोध्दै थियो। र यीशु ख्रीष्टले के जसलाई चाहिँ म चोपेर यो रोटी होइन यो टुक्रा रोटी चाहिँ म खुवाइदिन्छु त्यही व्यक्ति हो। यहाँ अब थाहा छ एउटा त्यतिखेरको एउटा नियम, हामीले एउटा परम्परा भनौँ न, एउटा नियम के छ भन्दाखेरि एउटा पाहुनाहरूलाई कसैलाई एउटामा एकदम आदर गर्नको निम्ति त्यो सत्कार देखाउनको निम्ति पनि त्यसरी चाहिँ रोटी चोपेर पनि दिने गर्थ्यौँ होइन। हामीले माया गर्ने व्यक्तिलाई पनि हामी त्यसरी नै हामी खुवाउँछौँ नि त कहिले कहिले है, चाहे त्यो ठुलै मान्छे होस् बच्चा होस्, माया गर्ने व्यक्तिलाई हामी खुवाउँछौँ। यीशु ख्रीष्टले अन्तिम घडीसम्म पनि यहुदालाई भन्दै हुनुहुन्छ म त तिमीलाई अझ पनि माया गर्छु। फरक तरिकाले यीशुले सेवा गरेको छ। यहुदाको हृदयमा जति घृणा यीशुप्रति भए तापनि यीशुले चाहिँ यहुदालाई अझ पनि देखाइरहेको छ, तिमी त मेरो चेला है, मैले तिमीलाई छानेको छु नि त, छानेको थियो नि त होइन, तिमी एकदमै विशेष छ है भनेर पनि देखाइरहेको छ। तर भएन, ऊ प्रति भएको त्यो घृणा कहिले पनि गएन। यीशु ख्रीष्टको साँचो प्रेम हामी कहाँ देख्छौँ भन्दाखेरि जब गेत्सेमनी बगैँचामा यहुदा इस्करियोतले सबै होइन त्यो पुलिसहरू भनौँ न, पुलिसै भनौँ न अहिलेको शब्दमा होइन, सिपाहीहरू लिएर आए यीशु ख्रीष्टलाई समात्नको निम्ति र उसले चुम्मा गरेको चाहिँ यीशु ख्रीष्टलाई किस दिएको छ। र यीशु ख्रीष्टले त्यहाँ के भन्यो, मित्र माई फ्रेन्ड भनेर बोलाएको छ है। अन्तिम घडीसम्म पनि यीशु ख्रीष्टले कति चाहिँ माया गर्न सकेको यहुदालाई गुमाउन चाहेनन्। यीशु ख्रीष्टले कोही पनि नरकमा जाओस्, कोही मानिस नष्ट होस् भनेर चाहनुहुन्न। हामी सबैजनाले उद्धार मुक्ति पाएको उहाँ चाहनुहुन्छ है। अनि यीशु ख्रीष्टले कहिले पनि हामीले गरेका यदि साँचो पश्चाताप गरेर आयो भने उहाँले कहिले पनि उहाँको हृदयमा उहाँले त्यो रेकर्ड राख्नुहुन्न। त्यही कारण हामीले फेरि एकचोटि म उयो गर्छु सुरुबाट। यहुदा इस्करियोत कस्तो थियो त? ठगुवा होइन, धोकेबाज, झुटुवा, एकदम कठोर हृदय भएको व्यक्ति र चोर रहेछ। आत्मिकताको व्यवस्था गर्ने उसले कुनै परमेश्वरसँग सम्बन्ध राख्नुपर्छ भने म त ठानिनँ उसले। ऊ चाहिँ एउटा दुष्ट। अनि त्यस कारण हामी यहाँबाट के सिक्छौँ त यहुदाको जीवनबाट भन्दाखेरि यीशु ख्रीष्टलाई चाहिँ हामीले यहुदाले जसरी त्यसरी हल्कासँग लिनु हुँदैन। यीशु ख्रीष्टसँगको जुन हामीले निर्णय लिएको छ त्यो चाहिँ एकदमै मूल्यवान छ है। मलाई के गर्व लाग्छ, अघि गणेशले भनेपछि मलाई एकदम गर्व लाग्छ कि परमेश्वरले मलाई छान्नुभयो, उहाँको राज्य बनाउनु भयो। त्यही हामी पनि त्यसरी आफूलाई गर्व गर्नुपर्छ कि मलाई उहाँले छान्नुभयो। हामीले यो मौका पाइरहेका छौँ हामी सबैले उहाँको नजिक आउनको निम्ति। प्रभु यीशु ख्रीष्ट यही हेर्न चाहनुहुन्छ तपाईँ कति राम्रो हुनुहुन्छ भने होइन, तपाईँको हृदय कतिको राम्रो छ। तपाईँको हृदय कतै छली कतै ठग्ने पो छ कि लुकी राति 12 बजेसम्म तपाईँले पोर्नोग्राफी हेर्नु भएको छ कि होइन, पब्जी। मैले भने यीशु ख्रीष्ट मेरो लागि सबै कुरा हो, मेरो लागि पब्जी होइन। पब्जी भनेको म अझै पनि बुझ्दैन है के हो पब्जी भनेर है। यो कुनै मूल्यै छैन मेरो लागि। फेसबुक हेऱ्यो भने 5 मिनट भयो सिद्धियो, किनभने म मेरो समय खेर फाल्न चाहँदैन। तर हामी युथहरू सकेसम्म हिँडिरहेको बेला पनि मोबाइल गेम कहाँबाट ठोकिन्छ थाहा छैन। त्यस्तो यीशु ख्रीष्ट भन्दा हाम्रो निम्ति पब्जी ठुलो छ। हाम्रो निम्ति के ठुलो भएको छ? इन्टरनेट सही तरिकाले प्रयोग गर्नु त ठिकै छ, तर गलत तरिकाले गर्दा प्रयोग गऱ्यो भने त्यो चाहिँ दुष्ट शैतान हो। दियाबलस भन्न आउँदैन, मोबाइलबाट आएको छ अहिले। दियाबलस केबाट आएको छ? पब्जीबाट आएको छ, पोर्नोग्राफी भएर आएको छ। हामीलाई नष्ट गर्नको निम्ति, हाम्रो दिमागलाई, हाम्रो हृदयलाई नष्ट गर्नको निम्ति। हुन्छ, परमेश्वर हामी सबैलाई आशिष दिउँ। हामी सबैजना हामी एकचोटि खडा हुनेछौँ, हामी आँखा बन्द गर्नेछौँ, प्रार्थना गर्नेछौँ।